स्थानीय तहसँग समन्वय नगरी युएनओपिएसले कार्यक्रम सञ्चालन गर्दै सहयोगको नाममा व्यक्तिगत तथ्याङ्क सङ्कलन गरेको आरोप। पर्यटन प्रवर्धनमा सहयोग पुर्याउन प्रदेशको संसदीय समिति नुवाकोटमा, नुवाकोटको पर्यटन विकासको लागि एकीकृत रणनीतिक योजना आवश्यक। र सार्वजनिक यातायातको नयाँ भाडा दर कायम। नमस्कार, त्रिशुली समाचारमा स्वागत छ, म सुजित भण्डारी। अब समाचार विस्तारमा। भारतीय दूतावासको सहयोगमा पुनर्निर्माणको कार्यक्रम सञ्चालन गर्न नुवाकोट आएको परियोजनाले स्थानीय तहसँग सहकार्य नगरी कार्यक्रम सञ्चालन गरेको छ। बेलकोटगढी नगरपालिका वडा नम्बर 9 को कार्यालयले परियोजनालाई पत्र काट्दै स्थानीय तहसँग सहकार्य गरेर मात्रै परियोजना सञ्चालन गर्न निर्देशन गरेको छ। परियोजना जिल्लाभित्रीयसँगै आफूखुसी रूपमा कार्यक्रम सञ्चालन सुरु गरेको युएनओपिएसको कार्यशैलीप्रति नुवाकोटको 12 स्थानीय तह रुष्ट भएका छन्। सम्बन्धित स्थानीय तहसँग समन्वय नगरी नुवाकोटको विभिन्न स्थानमा भारतीय दूतावास पुनर्निर्माण परियोजना भन्दै कार्यले खडा गर्दै आएको छ। जिल्लामा कुनै पनि कार्यक्रम सञ्चालन गर्नु पूर्व स्थानीय तह र जिल्ला परियोजना सल्लाहकार समितिसँग बैठक गर्नुपर्ने भए तापनि यस भारतीय परियोजनाले सिधै वडा तहमा कार्यालय स्थापना गरेको हो। भारतीय दूतावासको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित परियोजनाले सञ्चालन गर्ने सबै कामहरू सम्बन्धित स्थानीय तहसँग सहकार्य गर्न माग गरिएको छ। नुवाकोटमा 23,088 घर पुनर्निर्माण गर्ने भन्दै भित्रिएको परियोजनाले आफूखुसी रूपमा काम सुरु गरेको र स्थानीय नागरिकहरूलाई सहयोग गर्नुको सट्टामा गोप्य रूपमा व्यक्तिगत विवरण सङ्कलन सुरु गरेको हो। स्थानीय तहका प्रमुख एवं कार्यक्रम सञ्चालित वडाका वडा अध्यक्षहरूले सम्बन्धित तहसँग समन्वय नगरी कार्यक्रम सञ्चालन गरेमा रद्द गरिने चेतावनी दिएका छन्। परियोजनामा 56 प्राविधिक इन्जिनियरहरू मार्फत भूकम्प प्रतिरोधी 23,088 घर निर्माणमा सचेतीकरण, स्थानीय तहसँग सहजीकरण र प्राविधिक सहयोग गरिने सुरुको घोषणा अनुसार युएनओपिएसले काम नगरेको देखिएको छ। सबैभन्दा महत्त्वपूर्ण मानिएको स्थानीय तहसँगको समन्वयमा युएनओपिएस गम्भीर रूपमा चुकेको छ। युएनओपिएसले कर्मचारी भर्नामा स्थानीयलाई प्राथमिकता दिने भने पनि नदिएको भन्दै बेलकोटगढी नगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष बाबुराम गजुरेलले समन्वयमा मात्र काम अघि बढाउन भन्दै पत्र नै काटेका छन्। उनले पूर्व प्रतिबद्धता अनुसार काम नगरेको भन्दै स्थानीय तहसँगको समन्वयमा मात्र काम गर्न आग्रह गरेका छन्। युएनओपिएसले परियोजना अन्तर्गत विदु नगरपालिका र साबिका, बर्सुञ्जेत, किमताङ, सामरी, दाङसिङ, खड्कभन्ज्याङ, गोर्स्याङ, कल्याणपुर, देउराली, बुङताङ, चारघरे, जिलिङ, मनकामना, बागेश्वरी, खानीगाउँ, मदनपुर, खरानीटार, सुन्दरादेवी र बालकुमारी गाविसमा काम सुरु गरेको छ। युएनओपिएसमा अनियमितता भएको र मनमानी गरेको भन्दै केही सरकार वाला ज्ञापन पत्र बुझाउन गएको समयमा पत्रकारले प्रश्न गर्दा कर्मचारीले पत्रकारमाथि नै दुर्व्यवहार गरेका थिए। नेपाल पत्रकार महासङ्घ नुवाकोटका अध्यक्ष कपिलदेव खनाल लगायतका पत्रकारको टोलीलाई युएनओपिएसका परियोजना संयोजक प्रेमकान्त झा र कर्मचारी शान्ता राणाले दुर्व्यवहार गरेका हुन्। भारतीय दूतावासको सहयोगमा भूकम्प प्रभावित नागरिकहरूलाई सघाउने भनिएको यस परियोजनाको सुरुवातदेखि नै विवादमा तानिँदै आएको थियो। कर्मचारी छनौटदेखि कर्मचारीको रवैयाका कारण परियोजना समय समयमा विवाद रहँदै आएको हो। भूकम्प प्रभावित नागरिकहरूलाई भारतीय राजदूतावासको आर्थिक सहयोगमा सञ्चालित परियोजनामा कार्यरत कर्मचारीहरू आफैमा असन्तुष्ट छन्। परियोजनाका कार्यप्रबन्धक प्रेमकान्त झाले आफू खुसी रूपमा कर्मचारी राख्ने, आफू अनुकूल नभएकाहरूलाई जागिरबाट निकाल्ने समेत गरेका छन्। परियोजना विवाद भएपछि कार्यप्रबन्धक नुवाकोटभन्दा बढी समय काठमाडौँ बस्दै आएका छन्। भारतीय दूतावासले नुवाकोटमा 23,088 घर निर्माणमा सहयोग गर्न भन्दै यो परियोजना लागू भएको हो। गएको मङ्गलबार बितुरमा नगरपालिकाले पनि परियोजना प्रमुखलाई बोलाएर हालसम्म भएको कार्य प्रगतिको विषयमा चासो राखेका थिए। नगर प्रमुख र उपप्रमुखले परियोजनालाई भूकम्प पीडितको नाममा आएको रकम दुरुपयोग नगर्न र सच्चिएर काम गर्न चेतावनी दिएका थिए।
नुवाकोटमा पर्यटन विकासको वास्तविकताको खोजी भएको छ। पर्यटकीय स्थलहरू धेरै रहे तापनि त्यसको संरक्षण र प्रचार प्रसारको अभावले ओझेलमा पर्दै आएको हो। पर्यटकीय स्थलहरूको प्रचुर सम्भावनालाई आवश्यक रणनीति तयार गरी पर्यटन प्रवर्धन गर्ने उद्देश्यले 3 नम्बर प्रदेशसभाको उद्योग पर्यटन तथा वातावरण समितिले आफ्नो क्रियाशीलता बढाएको छ। समितिले नुवाकोटका स्थानीय तहका प्रमुख उपप्रमुख सहित सरकारवाला संस्थाका प्रतिनिधिहरू र स्थानीय प्रशासनसँग समेत अन्तर्क्रिया गरेर नुवाकोटको पर्यटक विकासको सम्भावना चुनौती र आधारहरूको पहिचान गर्ने प्रयास गरेको छ। नुवाकोटमा पर्यटनको प्रचुर सम्भावना रहेकाले यसको वास्तविकताको खोजी गर्ने र सम्भावनाहरूलाई सार्थकतामा परिणत गर्न आवश्यक रणनीति योजना र कार्यक्रम तर्जुमा गर्ने उद्देश्यले प्रदेशले नुवाकोटमा कार्यक्रम सञ्चालन गरेको हो। समितिको आयोजना र जिल्ला समन्वय समिति नुवाकोटको समन्वयमा आयोजित अन्तर्क्रियामा सहभागी संघीय र प्रदेश सभाका सांसदहरूले आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गरी नुवाकोटका नागरिकहरूको आर्थिक समृद्धि मार्फत समृद्ध समाज निर्माणका लागि प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। त्यसक्रममा सांसदहरूले नुवाकोट जिल्लाको ऐतिहासिक धार्मिक र सांस्कृतिक पक्षहरूको अधिकतम प्रचार प्रसार गरी पर्यटन प्रवर्धन मार्फत समृद्धिको खोजी गर्न सबैको ऐक्यबद्धता प्रयत्न हुनुपर्ने धारणा समेत व्यक्त गरेका छन्। कार्यक्रममा प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतेडाले नारामा सीमित कार्यक्रमहरूले लक्ष्य प्राप्ति नहुने उल्लेख गर्दै योजना तर्जुमा र कार्यान्वयनमा समेत आमूल परिवर्तन आवश्यक रहेको बताएका छन्। निर्दिष्ट लक्ष्य प्राप्तिका लागि सबैको समान धारणा र कार्यान्वयनको इच्छा शक्ति भएमा पर्यटन प्रवर्धन मार्फत आर्थिक समृद्धिको आधार तयार गर्न सकिने बताउँदै सांसद खतिवडाले स्थानीय तहहरूले त्यसका लागि एकीकृत कार्य योजना सहित अगाडि बढ्न सुझाव दिएका छन्। आफ्नो ठाउँको थालनी कसरी, तपाईँ निर्वाचित भएको स्थानीय तहलाई तपाईँले कस्तो कस्तो विकास गर्न चाहनुहुन्छ, कसरी रूपान्तरण गर्न चाहनुहुन्छ, त्यसको चित्र चाहिँ तपाईँ आफै बनाउनुहोस्। यो सङ्घले पनि बनाउँदैन, हिजो पनि बनेन र भोलि पनि सङ्घ प्रदेशले त्यो बनाउँदैन। तपाईँले आफ्नो ठाउँको चित्र कोर्नुहोस्। यो चित्रलाई पूर्ण गरिदिनको लागि मलाई यसको आवश्यक पर्यो, प्राविधिकको आवश्यक पर्यो, अरू सल्लाहको आवश्यक पर्यो, आर्थिक आवश्यक पर्यो भनेर तपाईँले प्रस्ताव गर्नु भने हाम्रो भूमिका, सङ्घ प्रदेशको भूमिका त्यहाँ रहन सक्छ। कार्यक्रममा समितिका अध्यक्ष रमा आलेमगर र सदस्यहरू हिरानाथ खतेउडा र बद्री मैनाली तथा प्रदेशसभा सदस्यहरू केशव पाण्डे र आशामाया तामाङले सिङ्गो प्रदेशलाई समृद्ध बनाउन हरेक जिल्लामा रहेका सम्भावनाहरूको खोजी गर्दै तिनीहरूलाई सार्थकतामा पुर्याउने उद्देश्यले प्रदेशसभा क्रियाशील रहेको स्पष्ट पारेका थिए। कार्यक्रममा प्रदेश सांसदहरूले सङ्घ, प्रदेश र स्थानीय तहका नीति र योजनाहरूको कार्यान्वयनमा एकरूपता र समन्वयात्मक पहल भएमा विकासको गति तीव्र हुने बताउँदै अबको समय विकासका पूर्वाधारहरू निर्माण गर्ने र परिणाममुखी विकास योजना कार्यान्वयनमा लैजानेतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा समितिका सदस्यहरू कुसुम कुमार कार्की, प्रतिमा श्रेष्ठ, पार्वती सिलवाल तथा सांसद भावना सुवेदीको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङ, प्रमुख जिल्ला अधिकारी उद्धबहादुर थापा, नुवाकोटमा रहेका 12 वटै स्थानीय तहका प्रमुख एवं प्रतिनिधिहरूले नुवाकोटको हरेक स्थानीय तहहरूमा पर्यटकीय विकासका दृष्टिले सम्भावनायुक्त आधारहरू रहेको स्पष्ट पार्दै सम्भावनालाई नागरिकको जीवन पद्धतिसँग जोड्दै विकासको मार्गमा लैजान समन्वयात्मक रूपमा अघि बढ्नुपर्ने धारणा व्यक्त गरेका थिए। सरकारले सार्वजनिक सवारी साधनको नयाँ भाडा दर कायम गरेको छ। यातायात व्यवस्था विभागले सहरी क्षेत्र र लामो दूरीमा चल्ने सवारी साधनको नयाँ भाडा दर सार्वजनिक गरेको हो। शनिबार सरकार र यातायात व्यवसायी बीच भएको सहमति अनुसार नयाँ भाडा दर कायम गरेको हो। नयाँ भाडा दर अनुसार अब त्रिशुलीबाट काठमाडौँसम्म 175 रुपियाँ र थुन्चेबाट काठमाडौँसम्म 297 र गल्छीबाट काठमाडौँसम्म 900 रुपियाँ भाडा लिन सकिने सहमति भएको छ। यस्तै काठमाडौँ टोखा 700 भाडा दर 182, त्रिशुली देउराली भाडा दर 36 रुपियाँ, काठमाडौँ गल्छी भाडा 79 रुपियाँ, त्रिशुलीदेखि चोगतेसम्म 42 रुपियाँ, त्रिशुली आप्रसम्म 50 रुपियाँ, त्रिशुलीदेखि खरेन्टारसम्म 62 रुपियाँ र देवीघाट गल्छीसम्म 44 रुपियाँ तोकिएको छ। सार्वजनिक यातायातका सवारी साधनहरूमा यात्रा गर्दा विभागले तोकेको भाडा दर मात्रै तिर्न यात्रुहरूलाई आग्रह गरिएको हो। तोकिएको भन्दा बढी भाडा लिएमा जिल्ला प्रहरी कार्यालय वा यातायात व्यवस्था विभागमा खबर गर्न आग्रह गरिएको छ।
नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 ग्रामीण स्वावलम्बन विकास केन्द्रले 255 घर निर्माण गरिरहेको छ। हालसम्म 95 घरधुरीले उक्त संस्था मार्फत तेस्रो किस्ता पाएका छन् भने 218 घर परिवारले पहिलो र 194 घरधुरीले दोस्रो किस्ता पाएका छन्। नुवाकोट जिल्लामा सुरक्षित र प्रकोप प्रतिरोधात्मक समुदाय निर्माण गर्ने र भूकम्प पुनर्निर्माणमा सहयोग गर्ने उद्देश्यले घर निर्माण सुरु गरेको ग्रामीण स्वावलम्बन विकास केन्द्रले जनाएको छ। परियोजनाले घर निर्माण सँगसँगै शौचालय, पानी उपभोक्ता, पुनर्ताजकी समिति, पानी परीक्षण तालिम लगायतका कामहरू गर्दै आएको छ। केन्द्रले गाउँपालिकाको वडा नम्बर 1 255 घर निर्माण गर्ने जनाए तापनि पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 जम्मा 218 घर मात्र रहेको छ। हाल वडा नम्बर 1 रहेका सबै घरधुरीमा ग्रामीण स्वावलम्बन केन्द्रले काम गर्दै आएको छ। बाँकी कुन वडामा घर निर्माण गर्ने भन्ने बारेमा अन्यल रहेको छ। गाउँपालिकाका प्रमुख रमेश तामाङका अनुसार अन्य वडाहरूमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत अनुदान रकम लिएर घर निर्माण सुरु भइसकेकाले बाँकी घरधुरी छनौटमा समस्या रहेको बताए। वडा नम्बर 1 सबै घर निर्माण सम्पन्न भए पश्चात अन्य वडामा घर निर्माण गर्न नसकेकाहरूको हकमा गाउँपालिकाले निर्णय गरी घर निर्माणका जिम्मा दिन सक्ने गाउँपालिकाका अध्यक्ष तामाङले बताएका छन्। तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नेपालीहरूको महान चाड नजिकीयसँगै जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटले चेक जाँचमा कडाई गरेको छ। तीव्र गतिमा सवारी साधनहरू कुदाउने, अनावश्यक ओभरटेक गर्ने, सवारी चालक अनुमति पत्र नबोक्ने र सवारीको कागजात नबोकेका सवारी चालकहरूलाई प्रहरीले कारवाही गर्दै आएको छ। अनावश्यक रूपमा सवारी चलाएर सडक जाम बढाउने, सडकमा सवारी पार्किङ गर्ने लगायतका साधनहरूलाई प्रहरीले जरिवाना काट्दै आएको छ। चाडको समयमा सवारी चाप बढ्ने भएकाले सवारी साधन सञ्चालनमा सहजता बनाउन ट्राफिक प्रहरीले चेक जाँचमा कडाई गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरीले रातको समयमा समेत नुवाकोटको मुख्य बजारहरूमा सवारी चेक जाँच गर्दै आएको छ। रातको समयमा मद्यपान गरी सवारी चलाउने र सडक दुर्घटनामा वृद्धि भएको बताउँदै प्रहरीले चेक जाँचमा कडाई गरेको हो। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, सडक दुर्घटना न्यूनीकरणका लागि सम्बन्धित निकायले के गर्नु पर्ला। सुनौ उनीहरूको बोली जस्ताको तस्तै। सडक दुर्घटना कम न्यूनीकरण गर्नलाई सबभन्दा पहिला चाहिँ के हुन्छ भने बाटोमा पार्किङको समस्या चाहिँ हटाउनु भने पार्किङ गरिदिनु भने जस्तो ठुल्ठुला गाडीहरू हुन्छन् होइन, ठुल्ठुला गाडी हुन्छन् त रिपेयरहरूको लागि पनि जुन वर्कसपहरू जुन छ होइन, बाटोमा लोड अनलोडको चिजहरू हुन्छ, अब हार्डवेयरको चिजहरू जुन हुन्छ, पार्किङ गर्न लोड अनलोड गर्न जुन रोकिरहेको हुन्छ अथवा बाइक गाडीहरू बिग्रिएको ठाउँमा रोकिरहेको हुन्छ, वर्कसपको चिजहरू पनि गाडीबाट मेन रोड मेन सडकबाट हटाउनु पऱ्यो। अनि ठाउँ ठाउँमा गएर स्पिड लिमिट, स्पिड कन्ट्रोल, बजार एरियामा स्पिड ब्रेकरहरू पनि को उपलब्ध गराउनु पऱ्यो, त्यस्तो चिजहरू राख्नु पऱ्यो। अब सम्बन्धित जनचेतनाको लागि ट्राफिक नियमहरू ठाउँ ठाउँमा राखिदिनु पऱ्यो। यस्तो कतिपय चिजहरू त सबैलाई थाहा पनि हुँदैन। सबभन्दा पहिला त त्यो अब हाइवेहरूमा होइन जथाभावी गाडी पार्किङ गरिदिनु भएन, त्यसपछि सडकमा देखिएको खाल्टाखुल्टीहरू पुर्नु पऱ्यो अथवा सम्बन्धित निकायहरूले हेर्नु पऱ्यो होइन, अनि त्यसपछि ट्राफिक नियम पालना नगर्नेहरूलाई पनि कारवाही गर्नुपर्छ। यो गाडी बढी जाम हुने ठाउँमा ट्राफिक प्रहरीहरूको व्यवस्था गर्नुपर्छ। सडक दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ सम्बन्धित निकायले यो सडक वरपर दायाँ बायाँ पार्किङ गर्न दिनु भएन, पार्किङ गाडी राख्नु भएन, त्यसपछि आएर यो खाल्टोहरू हेरेर सबै ठाउँमा खाल्टोहरू छ, खाल्टोहरू भइरहेको छ, त्यसलाई पुरिदिनु पऱ्यो। अनि ठाउँ ठाउँमा ट्राफिक पोस्ट बनाएर ट्राफिकहरू राखिदिनु पऱ्यो। अब यो सडक दुर्घटना न्यूनीकरण भन्नाले पहिला सुरु त चालकहरू जस्तो हामी चालक अरू चालक साथीभाइहरू आफैमा चालकको ट्राफिकको नियम पालना गर्न जान्नु पऱ्यो। एक अहिले दुर्घटना बढी कस्तो देखिरहेछ भने एक अर्कामा ओभरटेक बढी गर्ने अनि कोही मादक पदार्थ सेवन गरेर चाहिँ बढी स्पिड र तछाड मछाड गरेर चलाउने, त्यस कारणले गर्दा अलिकति दुर्घटना बढी भइरहेछ चालकहरूको गल्तीको कारणले। अर्को कुरो ट्राफिकहरूले जुन जहाँ जेब्रा क्रसिङहरू भयो, जहाँ अब ट्राफिक बोटहरू भयो, अब हाम्रो यो ग्रेडरको यो डाउनको स्पिड ब्रेकरहरू राख्ने कुराहरू, त्यो चाहिँ राम्रोसँग ट्राफिकहरूले नै एउटा सम्बन्धित ठाउँमा
राखिदियो भने अझ यसलाई न्यूनीकरण हुन मद्दत गर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। तपाईँको एक नम्बरमा तपाईँको बाटोघाटो परेछ, बाटोघाटो कारणले नि तपाईँ एक नम्बर दोष दिएछ एक नम्बरमा चाहिँ। दुई नम्बर ट्राफिकको लाइट, ट्राफिकको यो बोर्डहरू पनि प्रभावकारी रूपमा नभएको देखिरहेको छु। तिन नम्बरमा तपाईँको एउटा यो लापरवाही, ड्राइभर चालकको लापरवाही कारणले गर्दा नै यो दुर्घटना भएको चाहिँ मलाई लागिरहेको छ। न्यूनीकरण राज्यले चाहिँ मेन फोकस चाहिँ बाटोघाटोमा चाहिँ मेन फोकस गर्नु पऱ्यो र ट्राफिक नियमहरूमा लगायत सबै कुरामा चाहिँ राज्यले अलिकति चासो दिनु पनि देखिरहेको छ। अब सर्वप्रथम त अब अहिले स्थानीय सरकारले अब बाटो स्तर उन्नति बढाउनु पऱ्यो, बाटोको खाल्टा खुल्टी पुर्नु पऱ्यो, जोखिम हुने ठाउँको चाहिँ न्यूनीकरण, जोखिम न्यूनीकरण गर्ने उपायहरू ल्याउनु पऱ्यो। अब तपाईँको जस विशेष जोड स्थानीय निकायले पहल गर्नु पऱ्यो, त्यसपछि अब ट्राफिक नियमहरू पालना गर्नु पऱ्यो, ट्राफिकको अब जो इमान्दारीमा पूर्वक ड्युटी गरेर त्यसलाई जुन न्यूनीकरण गर्नेतिर लाग्नु पऱ्यो सुरक्षा निकायले, अनि ड्राइभरहरू चाहिँ अब लापरवाहीलाई नियन्त्रण लिन सक्नु पऱ्यो। अब आमा चाहिँ गाडी बिस्तारी चलाउनु पऱ्यो, बाइकहरू बिस्तारी चलाएर लानु पऱ्यो, दायाँ बायाँ मान्छेहरू, बच्चाहरू, बुढाबुढी मान्छे हेर्नु पऱ्यो, चलाउँदा अलि सुस्तारले चलाउनु पऱ्यो, कुदाउनु भएन, दायाँ बायाँ गाडीहरू रोक्न दिनु भएन, मान्छे कर्स गर्ने ठाउँमा यसो गाडीले बिस्तारी लानु पऱ्यो, अनि दुर्घटना कम भइहाल्छ। लोकल गाडी रोक्दाखेरि यसो साइड लाएर रोकिदिनु पऱ्यो, मान्छेले रोक भने हाँ रोकिदिनु पऱ्यो, गाडी चलाउनु भएन, गाडी चल्ने मान्छेहरू ओर्लिन नभए गाडी चलायो भने यसै दुर्घटना भइहाल्यो। नुवाकोट उद्योग वाणिज्य सङ्घले नुवाकोट निर्माण व्यवसाय सङ्घको निर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई स्वागत तथा सम्मान गरेको छ। नुवाकोट निर्माण व्यवसाय सङ्घको 8 साधारण सभाबाट निर्वाचित कार्य समितिलाई उद्योग वाणिज्य सङ्घले सम्मान गरेको हो। स्वागत तथा सम्मान कार्यक्रममा बेदु नगरपालिकाका प्रमुख सञ्जु पण्डितले निर्माण व्यवसाय सङ्घसँग नुवाकोटको भविष्य जोडिएको बताएका छन्। राज्यको 70% बजेट कार्यान्वयन गर्ने संस्थाको रूपमा रहेको निर्माण व्यवसाय सङ्घले नुवाकोटको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका छन्। निर्माणको क्षेत्र अत्यन्त यो राज्यको लागि अभिन्न अङ्ग, जो क्षेत्र राज्यलाई यदि सहयोग नगर्ने हो भने राज्य निकम्मा हुनेछ। त्यस्तो पक्ष भए तापनि यो पक्षलाई हरेक क्षेत्रबाट, चाहे राज्यको क्षेत्र अनि जनताको क्षेत्र अनि उपभोक्ताको क्षेत्रबाट अलिकति त्यो पक्षलाई चौतर्फी एउटा आक्रमण हेर्ने दृष्टि मा अलिकति किन हो अलि कमजोर आकलन गरिएको छ। यो अत्यन्त सम्मानित हुनुपर्ने संस्था हो, यो देशको अभिन्न अङ्ग, जसले साथ दिन भने यो सरकारै निकम्मा हुनसक्छ, तर त्यो सम्मानित संस्थाको रूपमा रहन र त्यो संस्था अन्तर्गत आबद्ध भएर हामी व्यावसायिक क्षेत्रमा लाग्ने अनि हामी संस्थाको नेतृत्व तहमा रहने साथीहरूले हामीले संस्थाको सम्मान, हामी व्यवसायको इज्जत रहने खालको कुरामा चाहिँ अब समयको पनि मागले परिवर्तन खोजेको छ। कार्यक्रममा नुवाकोट निर्माण व्यवसाय सङ्घका नवनिर्वाचित अध्यक्ष सुमन अधिकारीले जिल्ला दरेटमा पुनरावलोकन हुनुपर्ने बताएका छन्। दरेटको पुनरावलोकन र समय सापेक्ष नभएसम्म निर्माण व्यवसायहरूले केही गर्न नसक्ने उल्लेख गरेका छन्। निर्माण व्यवसायलाई प्रशासकहरूले अलिकति नराम्रो दृष्टिले हेरेका छन्। मैले हो नोट अफ डिसिसन पनि लेखेको छु योभन्दा पहिलाको कार्यकालमा। सिडिओ साहबले कर्मचारीलाई के भने, हामीलाई तिमीहरू बढी हुन्छ थुनिदिन्छुसम्म भन्नुभयो। हामी त्यो बेला गुर्र उठेर बाहिर उद्योगवाणी सङ्घ हामी बाहिर निस्किया पनि हो। अहिले चाहिँ हामीले चाहिँ कर्म इन्जिनियरहरू र अरू त्यहाँ बस्ने बोर्ड मेम्बरहरूलाई मिलाएर केही वृद्धि गर्न सकेका छौँ, केही मात्रै। कार्यक्रममा नुवाकोट उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष शरण उत्सुक सापकोटाले निर्माण व्यवसाय र नुवाकोट उद्योग वाणिज्य सङ्घ एक अर्काका परिपूरक रहेको बताए। पछिल्लो समय व्यवसायीहरू आपसमा नै एकीबद्ध नभएकाले समस्या आउने गरेको उल्लेख गरे। उद्योग वाणिज्य सङ्घमा निर्माण व्यवसाय साथीहरू सबै अटेका छन् र अहिले पनि उद्योग वाणिज्य सङ्घको हरेक निर्वाचनमा निर्माण व्यवसाय सङ्घ चाहिँ एउटा निर्णायक भएको छ र त्यसले गर्दाखेरि पनि दुईवटा संस्थाहरूको बिचको एउटा सम्बन्ध हिजो जस्तो थियो अब आगामी दिनमा पनि अझ यो झाँगिँदै जाओस् र विगतमा अलिकति यो व्यवसाय सङ्घ संस्थाहरूको बिचमा सम्बन्ध अलिकति चिसोपन आएको महसुस मैले गरेको छु। किनकि 5 नुवाकोट महोत्सव भइरहँदाखेरि धेरै वस्तुगत सङ्घ संस्थाहरूले चित्त दुखाएको थियो। आगामी दिनमा उद्योगवाणी त्यसलाई करेक्सन गर्दै सबै सङ्घ संस्थाहरूलाई हामीले आबद्ध गरेर लैजाने रणनीति बनाउनुपर्छ। कार्यक्रममा नुवाकोट उद्योग वाणिज्य सङ्घका पदाधिकारी सदस्यहरू, नुवाकोट निर्माण व्यवसाय सङ्घका नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूको सहभागिता रहेको थियो।
प्रहरीले 3 किलो सुनसहित 2 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले टोखाबाट सोमबार राति 2 जनालाई पक्राउ गरेको हो। रसुवा नाकाबाट अवैध रूपमा भित्रिएको सुन नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा रसुवाका नरबहादुर खले र पेम्बा लामा रहेका छन्। मोटरसाइकलमा आएका उनीहरूले शरीरमा सुन लुकाएर ल्याएका थिए। बजारमा 2 किलो सुनको मूल्य 1,50,00,000 रुपियाँभन्दा बढी हुनेछ। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।